गुरुमूर्ति पूजामूलं गुरुपादुका मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुकृपा गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। सर्वेभ्यः नमो नमः। दर्शकवृन्दहरू, संस्कृत अध्ययन श्रृङ्खलाको आरम्भ चरणको 11औं कक्षामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। संस्कृत सिक्न एकदमै सरल र सहज होस् भनी हामीले संस्कृत अध्ययन श्रृङ्खलालाई 4 चरणमा विभाजन गरेका छौँ। उक्त 4 चरण र पाठ्यक्रमबारे बुझ्नको लागि तल डिस्क्रिप्सनमा दिइएको भिडियो लिङ्क हेर्नुहोस्। दर्शकवृन्दहरू, आज हामीले सिक्ने विषयहरू यस प्रकार छन्। कुत्र अत्र तत्र, पुरतः पृष्ठतः, दक्षिणतः वामतः, उपरि अधः, बहिः अन्तः। यी सबै स्थानबोधक क्रिया विशेषणहरू हुन्। आज हामी यी शब्दहरूको अर्थ र प्रयोगलाई बुझ्नेछौँ। आजको कक्षाको शीर्षक हो स्थानबोधक क्रिया विशेषणहरू। अब सर्वप्रथम हामी यी शब्दहरूको अर्थलाई बुझ्नेछौँ। कुत्र अत्र तत्र। कुत्र अर्थात् कहाँ। यो एउटा प्रश्नबोधक शब्द पनि हो। अत्र अर्थात् यहाँ र तत्र अर्थात् त्यहाँ। अर्को 2 शब्द छन् पुरतः पृष्ठतः। पुरतः अर्थात् अगाडि र पृष्ठतः अर्थात् पछाडि। त्यस्तै दक्षिणतः वामतः। दक्षिणतः अर्थात् दायाँतिर वा दाहिनेतिर र वामतः अर्थात् बायाँतिर। त्यस्तै अर्को 2 शब्दहरू छन् उपरि अधः। उपरि अर्थात् माथि र अधः अर्थात् तल। र बाँकी 2 शब्दहरू बहिः अन्तः। बहिः अर्थात् बाहिर र अन्तः अर्थात् भित्र। दर्शकवृन्दहरू, यहाँहरू सबैले यी सबै स्थानबोधक शब्दहरूको अर्थलाई राम्ररी बुझिसक्नु भएको छ। अब हामी यी शब्दहरूलाई वाक्यमा प्रयोग गरेर हेर्नेछौँ। दर्शकवृन्दहरू, यहाँ स्क्रिनमा हेर्नुहोस्। माथि प्रश्न गरिएको छ, पुस्तकम कुत्र अस्ति अर्थात् पुस्तक कहाँ छ अथवा किताब कहाँ छ भनेर यहाँ प्रश्न गरिएको छ। तल उत्तर पनि दिइएको छ, पुस्तकम अत्र अस्ति अर्थात् पुस्तक यहाँ छ।
अर्को उदाहरण, वृक्षः कुत्र अस्ति अर्थात् रुख कहाँ छ? उत्तर, वृक्षः तत्र अस्ति अर्थात् रुख त्यहाँ छ। अब यहाँ स्क्रिनमा हेर्नुहोस्। स्क्रिनको दाहिने तर्फ चित्रमा एउटा रुख, एउटा घोडा र एउटा बाख्रा देखाइएको छ। अब वाक्य प्रयोग हेर्नुहोस्। वृक्षस्य पुरतः अश्वः अस्ति अर्थात् रुखको अगाडि घोडा छ। त्यस्तै अश्वस्य पृष्ठतः अजः अस्ति अर्थात् घोडाको पछाडि बाख्रा छ। यहाँ चित्रमा देखाइएको बालकको नाम श्याम हो। माथि भनिएको छ सः श्यामः अस्ति अर्थात् ऊ श्याम हो। अब तल प्रश्न गरिएको छ श्यामः कुत्र अस्ति अर्थात् श्याम कहाँ छ? उत्तर दिइएको छ श्यामः अत्र अस्ति अर्थात् श्याम यहाँ छ। अब यहाँ चित्रमा श्यामको दाहिने तर्फ एउटा भकुण्डो देखाइएको छ। माथि प्रश्न गरिएको छ श्यामस्य दक्षिणतः किम अस्ति अर्थात् श्यामको दायाँतिर के छ? उत्तर, श्यामस्य दक्षिणतः कन्दुकम् अस्ति अर्थात् श्यामको दायाँतिर भकुण्डो छ। फेरि यहाँ चित्रमा श्यामको बायाँतर्फ एउटा पात देख्न सकिन्छ। प्रश्न गरिएको छ श्यामस्य वामतः किम अस्ति अर्थात् श्यामको बायाँतिर के छ? उत्तर, श्यामस्य वामतः एकं पर्णम् अस्ति अर्थात् श्यामको बायाँतिर एउटा पात छ। अब यहाँ चित्रमा हेर्नुहोस्। रुखको तल एउटा कुकुर र रुखको माथि एउटा बाँदर बसिरहेको देख्न सकिन्छ। वाक्य प्रयोग हेर्नुहोस्। वृक्षस्य उपरि मर्कटः अस्ति अर्थात् रुखको माथि बाँदर छ। र त्यस्तै वृक्षस्य अधः शुनकः अस्ति अर्थात् रुखको तल कुकुर छ। अब यो चित्र हेर्नुहोस्। यो चित्रमा एउटा घर देखिन्छ। घरको बाहिर एउटा बालक आफ्नो कुकुरसँग खेलिरहेको छ। यही चित्रमा एउटी बालिकाको पनि कल्पना गर्नुहोस् जो अहिले घरभित्र छिन्। घरभित्र भएको कारणले उनी अहिले चित्रमा देखिन्निन्। माथि प्रश्न गरिएको छ बालकः कुत्र अस्ति अर्थात् बालक कहाँ छ? उत्तर, बालकः गृहस्य बहिः अस्ति अर्थात् बालक घरको बाहिर छ। अनि फेरि प्रश्न गरिएको छ बालिका कुत्र अस्ति अर्थात् बालिका कहाँ छिन्? उत्तर, बालिका गृहस्य अन्तः अस्ति अर्थात् बालिका घरको भित्र छिन्। दर्शकवृन्दहरू, आज आरम्भ चरणको 11औं कक्षामा हामीले 11वटा स्थानबोधक क्रिया विशेषणहरूको अर्थ र प्रयोगलाई बुझ्यौं। यी सबै शब्दहरूको अर्थ र यी वाक्य प्रयोगहरूलाई आफ्नो नोट कापीमा टिप्नुहोस् र बारम्बार अभ्यास गर्नुहोस्। दर्शकवृन्दहरू,
यहाँहरू सबैलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? लाइक तथा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहोला र साथै सम्पूर्ण संस्कृत भाषा सिक्न चाहने महानुभावहरूसँग यो भिडियो अवश्य सेयर गर्नुहोला। आजको कक्षा यतिमा पूर्ण भएको छ। भिडियो हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।